फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब हामी सम्मान कार्यक्रम गर्न गइरहेका छौं। फूलको गुच्छा ती सम्मान गर्नका लागि सहयोगी साथी अनुषा गुरुङ र पुष्प पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी खाका वितरण गरिदिनका लागि ममता मिश्र र पूजा काम्तेज्यूलाई हार्दिक अनुरोध गर्दछु। कविताको शीर्षक आर्य संस्कृति छनौट भएको छ र यसमा सम्पूर्ण सहभागी भाइ बहिनीहरूले कविता लेखिसक्नु भएको छ र त्यो कविता प्राप्त भइसकेको छ। अब त्यसको लागि हामीले निर्णय कसरी गर्छौं भन्ने कुरो छ। त्यसको लागि केही साहित्यिक विधा अन्तर्गत प्रतियोगिताहरूको लागि मूल्याङ्कन गर्दा अपनाउनु पर्ने प्रावधानहरूलाई हामीले छनौट गर्यौं। हामी 3 जनाको यो निर्णायक मण्डल बन्यो। 3 जनाले सल्लाह गर्यौं र सल्लाह गरे अनुसार हामी 3 जनामा 50-50 अङ्क विभाजन गरेका छौं। एकजना निर्णायक मण्डलसँग 50 अङ्क रहन्छ, 3 जनाको 150 हुन्छ र त्यो 150 लाई हामीले अन्तिम निर्णय गर्दाखेरि अपनाउने हो, पुरस्कृत गर्ने व्यक्तित्व त्यसैबाट हामीले छान्ने हो र त्यो गर्दा एकजनाको भागमा प्रस्तुति सहभागीले यहाँ आएर मञ्चमा आएर आफ्नो कविता वाचन गर्दाखेरि कसरी प्रस्तुत गरेको छ, निर्णायकहरूले त्यो कविता वाचन गर्दाखेरि सिधै मञ्चमा आएर ऐपछि घरमा कुनै कथा कविता कसैलाई सुनाए जस्तो गरेर सरस्वती पढेर जानुभयो या कुनै हाउभाउ सहित चाहिँ कविता वाचन गर्नुभयो। त्यो कुराको लागि हामीले प्रस्तुतिकरण भनेर 5 अङ्क छुट्याएका छौँ। अनि अब आउँछ दिएको जुन शीर्षक छ आर्य संस्कृति। यो विषय वस्तुलाई गहन रूपमा त्यो कविताले सुरुदेखि अन्त्यसम्म समातेको छ कि छैन। कविता यहाँ आएर सुनाउनुहुन्छ, निर्णायकहरूले त्यो सुनाएको कविताको आधारमा विषय वस्तुको कसिलो अठिलोपन त्यहाँ छ कि छैन भनेर त्यो भाव बोध गर्नुहुन्छ। अनि त्यसको लागि हामीले 25 अङ्क छुट्याएका छौँ। त्यसपछि कविता वाचन गर्दाखेरि अपनाइने, निर्णय गर्दा अपनाउनु पर्ने अर्को शीर्षक भाषा शैली हो। कविता वाचन शुद्ध छ कि छैन, कवितामा राखिएका शब्दहरू, प्रयोग गरिएका शब्दहरू शुद्ध साहित्यिक भाषामा र अब निर्णायक आयोजकलाई अब मैले सोध्नु पर्ने भयो, यो खुल्ला कविता नेपाली भाषामा भन्नुभयो कि त्यति बेला अङ्ग्रेजी पनि चल्छ भन्नुभयो या अवधि भोजपुरी थारू भन्नुभयो। अब यहाँ अलिकति हामीले सल्लाह गर्नुपर्ने हुन्छ, किनभने नेपाली भाषामा लेखिनुपर्छ भनेर
बच्चालाई जानकारी गराइदिनु भएको छ भने हामीले त्यो नेपाली भाषाका शब्दहरू हामीले हेर्नुपर्ने हुन्छ होइन। अरू भाषामा भाषाको माध्यम जुनसुकै हुन्छ भन्नुभयो भने अलिकति यहाँ चाहिँ हामी निर्णायकले सल्लाह गर्नुपर्ने हुन्छ। त्यसको लागि शुद्ध भाषा चाहिन्छ। साहित्यिक विधा हो, साहित्यिक शब्दहरू प्रयोगमा आएका हुनुपर्छ र त्यसको लागि हामीले वाचनको आधारमा मात्रै नभएर वाचित रचनाहरू हामीले सङ्कलन गर्छौँ र त्यो सहभागीको रचना हामीले हेर्छौँ। हेर्दाखेरि भाषिक शुद्धता छ कि छैन त्यसको लागि हामीले 10 अङ्क छुट्याएका छौँ र त्यसपछि लयात्मकता। हुन त कविता गद्य पद्य दुवै शैलीमा लेखिन्छ। गद्य पद्य भए तापनि त्यसको आन्तरिक लय हुन्छ। गद्य हो भन्दैमा सरस्वती सुनाएर हिँड्दैमा त्यो कविता हुँदैन। गद्यात्मक प्रस्तुतिमा पनि लयात्मकता छ कि छैन, त्यसमा आलङ्कारिकता छ कि छैन भन्ने कुराको निर्णय निर्णायकले गर्नुहुन्छ। कविताको शीर्षक रहेको छ आर्य संस्कृति। हिन्दू पूजा विधि र संस्कार परम्पराको रीति इन्डो इरानी गढको सुघोषित सूचक आर्य संस्कृति। शास्त्रमा बगाल भालुपेलीको आर्य भनी चिनिन्छ। ऋग्वेद कालमै कोशी किनार आएको मानिन्छ। नेपालका आर्यहरू गङ्गा र यमुनामा बसेका पहाड हिमाल प्रदेश हुँदै तिब्बतमा बसेका प्राग-वैदिक वैदिक पौराणिक र ऐतिहासिक छन्। नेपालको इतिहासमा यसरी आर्यहरू देखिन्छन्। मिथिलाकी सीतासँग कौशलका रामको बिहे भएको सबै चारणको इतिहासले कुरा आर्य नकै गरेको। हिन्दू इसाई बौद्ध आदि धर्मको महान आर्य सभ्यता यसमा विकसित मानव गुणको भएको छ भव्यता। भिन्नै फुलले सजिए जसरी सुन्दर प्रकृतिको चोखै नङमासु भएसरी यहाँ इतिहास आर्य संस्कृतिको। जसलाई रीति र रिवाजले धुम्न बनाए त्यसलाई हिन्दू नेपाली गणले अमूल्य तुल्याए। हाम्रै संस्कार नमस्ते सबैतिर प्रचलित भएको विदेशले पनि आर्यनलाई आफ्नै पूर्वस्थानीको। जसरी धर्म विविधतालाई एकै समान मानिन्छ त्यसरी नै आर्य संस्कृतिलाई सर्वश्रेष्ठ ठानिन्छ। संस्कृतलाई पनि यसैमा समावेश गरेको इतिहासलाई पढ्दा यो नै अटल भएको। हाम्रै संस्कृतिलाई अझै धेरै विकास गर्नलाई अनिष्ठालाई पनि निष्ठताले फेरि गागरीलाई भर्नलाई संस्कारको सम्मान होस् अनि
ईसा पूर्व 1500 देखि 600 समयको सम्ममा आर्य संस्कृति जन्मियो हाम्रो इतिहासको पानामा। पूर्व वैदिक उत्तर वैदिक गरी यसलाई हेरिएको हाम्रो कला संस्कृतिलाई यसले अघि तानेको। भारतको उत्तर प्रदेशबाट उत्पत्ति मानिएको भारोपेली परिवारको एक हाँगा ठानिएको। इलियड ओडिसिसमा होमरले आर्य चिनाएका सर्वश्रेष्ठ संस्कार अनि संस्कृति बताएका। पूर्वी युरोप इरान तथा पूर्व पश्चिम एसियामा आर्य संस्कृति फैलियो हाम्रो यो सारा संसारमा। रथ चढ्ने घोडा चढ्ने दाह संस्कार पनि गर्ने स्वस्तिक चिन्ह प्रयोग गर्ने सोमरस पान भर्ने। बालगंगाधर मैक्समुलरले आर्यको बारेमा बोले कला संस्कृति मान सम्मान बारे विचार खोले। पर्वतमाला मै पानी भाग बस्तीको सामना मिथिला क्षेत्र जनकपुर प्रदेश आर्यको कामना। भारत वर्ष चिनिया सभ्य आर्यमै प्रभावित शिव र बुद्ध यसैमा समिक गरिएको इङ्कित। राष्ट्रको विकास ताजपुरिया सभ्य भनेर बुझिएको जुम्लाको खास सभ्य आर्य गौरवले चुमेको। हिमाली क्षेत्र नदी घाटी आर्यकै आवाज बुझिन्छ वेद गीत कुरान बाइबलमा कुरा सुनिन्छ। धार्मिक आर्थिक सामाजिक पक्ष सबै समेटेर अघि बढ्यो आर्य संस्कार हामी सँगै बटुलेर। ऋग वेद र अशिष्ट वेदमा आर्यको उल्लेख गरियो उत्कृष्ट सभ्य अनि संस्कार विश्वमा चिनाइयो। व्रत बन्द न्वारन पास्नी हामी सबैले मानेको आर्य संस्कृतिमै यो पर्छ हामीले सो जानेको। उत्कृष्टताको ताज भइरहेको हाम्रो आर्य संस्कार सुपरम्परालाई जोगाउने हाम्रो संस्कार कोटि नमस्कार। सुपरम्परालाई जोगाउने हाम्रो संस्कार कोटि नमस्कार। धन्यवाद। वैदिक संस्कृति भनी आर्य संस्कृतिलाई चिन्छौँ। भारत अफगानिस्तानलाई मूल यसको मान्छौँ। हाम्रो धर्म संस्कृति सबै मूल आर्य संस्कृतिको। हामी सबै ब्राह्मण क्षेत्री वैश्य र शूद्र हो। नेपाल आमालाई अनेकौँ जात भाषा हाम्रो आर्य संस्कृतिलाई खोला र नाला झरनाबाट सङ्गीत आएको। यही हो हाम्रो अमूल्य संस्कृति मनमा रहेको। संस्कृति आर्य पूर्वीय दर्शन नेपाली वेशमा ऋषिले दिए शिक्षा र दीक्षा पूर्वीय देशमा। दयानन्द श्री सरस्वतीले ल्याएको धर्म यो सनातन धर्ममा उदारता ल्याउन गरेको कर्म यो। हिन्दूहरूको सनातन र वैदिक धर्म यो। ऋषि तपस्वीले मन्थन गरी बनेको धर्म यो।
जडीबुटी खाना चेतना लिएर गयो, जडीबुटी खाना चेतना चेताएर गयो। आफ्नो जीवन स्वस्थ राख्न सचेत हुनलाई पटक पटक हात धुन लगाएर गयो, हाम्रो परिष्कार आध्यात्मिक संस्कार हाम्रो पूर्वतिर हिन्दू दर्शन सबैभन्दा राम्रो, परोपकार र समाजसेवा आर्य संस्कृति स्वभावगत विशेषता छ सुन्दर प्रकृति। परोपकार र समाजसेवा आर्य संस्कृति स्वभावगत विशेषता छ सुन्दर प्रकृति। मातृपितृ अतिथि देवता हुन् आर्य संस्कृति, हिमाल पहाड तराई हाम्रो सुन्दर प्रकृति, पाटी पौवा मठ मन्दिर आर्य संस्कृति, जातीय समायोजन सुन्दर संस्कृति। ग्रेजुएटबाट मिका रोल, यादव, खास गरी जुन शुद्धोधन स्काई सञ्जालले जुन किसिमको कार्यक्रम राखेको छ, यस मानेमा मैले शुद्धोधन स्काई सञ्जाललाई अन्तर्हृदयदेखि एवं मेरो वडा नम्बर 4 को कार्यालयदेखि विशेष धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा जुन किसिमको हेर्न पाए र विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा हेर्ने अवसर जुन स्काई सञ्जालले जुन किसिमको यो कार्यक्रम राख्यो त्यसको लागि मैले विशेष धन्यवाद दिन चाहन्छु। एउटा भनाइ छ, केही गर्न सकिँदैन भन्ने मानसिकताबाट पराजित हुनुभन्दा केही कामको प्रयास गरेर पराजित हुनु धेरै अर्थमा राम्रो हो। यहाँ आज हाम्रो विद्यार्थी भाइ बहिनीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू जस्तै 15 जना विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्नुभएको छ। यद्यपि 15 जना विद्यार्थी भाइ बहिनीहरूले सबै फर्स्ट सेकेन्ड थर्डमा आउन नसकिएला, तर हाम्रा शुद्धोधनमै रहेका अरू धेरै विद्यार्थीहरूको सहभागी मैले यहाँ देखिरहेको छैन। ती आउँदै नआएका विद्यार्थी भाइ बहिनीहरू, आउँदै नआएको विद्यालय भन्दा यहाँ आएर पनि हामी फर्स्ट सेकेन्ड थर्डमा पढ्न नसकेका विद्यार्थी भाइ बहिनीहरू धेरै अर्थमा उत्कृष्ट हो भन्ने मैले बुझेको छु र त्यसरी उच्च मनोबलका साथ आफूहरू अगाडि बढ्नको लागि, विद्यार्थी भाइ बहिनीहरू अगाडि बढ्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। घरि प्यार कसैलाई धोका दिए होला, घरि छक्का त घरि चौका दिए होला। जान तिम्रो सामु हार्दै गर्दा मायामा, जान तिम्रो सामु हार्दै गर्दा जित्न तिमीलाई अनेक मौका दिए होला, गरी प्यार कसैलाई धोका दिए होला। धन्यवाद, पूर्ण धन्यवाद। यहाँ एकजना भाइले चाहिँ दाइ एउटा केही गजल तपाईँको सुनाइदिनु न भन्नुभयो र भाइको अनुरोधमा र केही गजलहरू चाहिँ म सुनाउँछु। 2-4 गजल सुनाउँछु अनि फेरि यसमा पनि त्यही पुरानै रस छ, अरू एक्स्ट्रा केही छैन। मसँग मैले लिएर आएको नै यही हो, मसँग जे छ त्यही सुनाउँछु है। गजल यस प्रकार छ। तिम्रो रूपले यो मन जलेको हो, तिम्रो रूपले यो मन जलेको हो, तिम्रो रूपले यो मन जलेको हो, यस्तो लाग्छ हावा बिना पात चलेको हो। तिम्रो रूपले यो मन जलेको हो, यस्तो लाग्छ हावा बिना पात चलेको हो। सलबलाउँदै त्यो केसलाई बाँधिदिँदा, सलबलाउँदै त्यो केसलाई बाँधिदिँदा, तिमीले सलबलाउँदै त्यो केसलाई बाँधिदिँदा
लाग्छ कि त्यो अङ्गालिएको हो, लाग्छ कि त्यो अङ्गालिएको हो, तिम्रो रूपले मन जलेको हो। नागबेली चालमा त्यो चाल मिसिदा, नागबेली चालमा त्यो चाल मिसिदा, नागबेली चालमा त्यो चाल मिसिदा लाग्छ स्वागतलाई यो सडक ढलेको हो, लाग्छ स्वागतलाई, तिम्रो स्वागतलाई भनेको है, लाग्छ स्वागतलाई यो सडक ढलेको हो, तिम्रो रूपले मन जलेको हो। माहुरीले घारभरि रस पार्दै गर्दा, माहुरीले घारभरि रस पार्दै गर्दा, माहुरीले घारभरि रस पार्दै गर्दा लाग्छ जवानीमा रस भरिएको हो, लाग्छ जवानीमै रस भरिएको हो, तिम्रो रूपले मन जलेको हो। श्रृङ्गारसँगै वैंशको लाली चढेपछि, अन्तिम शेर, श्रृङ्गारसँगै वैंशको लाली चढेपछि, श्रृङ्गारसँगै वैंशको लाली चढेपछि यस्तो लाग्छ यौवनको ताप बढेको हो, यस्तो लाग्छ यौवनको ताप बढेको हो, तिम्रो रूपले मन जलेको हो, यस्तो लाग्छ हावा बिना पात चलेको हो। धन्यवाद। मैले सानो कुरा को प्रयास थालनी साहित्यप्रति थोरै रुचि राख्ने हुनाले यो कार्यक्रम आयोजना गर्नका निमित्त सञ्जालका साथीहरूलाई आग्रह गरेको थिएँ। केही समय अगाडि अन्नपूर्णको हलमा एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा यो पनि साथसाथमा भइदिएको भए यस्ता कार्यक्रमहरू, प्रतिभा देखाउने कार्यक्रमहरू हामीले अगाडि सार्नुपर्छ र त्यस्तोलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ भनेर त्यति बेला भनेको हुनाले यो सञ्जालले, यो शुद्धोदन सञ्जालले यो कार्यक्रम गरेर जुन एक किसिमको खुसी ल्यायो त्यसका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। विगतमा विभिन्न कार्यक्रमहरू भए तर साहित्यप्रति कसैको ध्यान गएन। हामीले पश्चिमा संस्कृतिलाई अनाल्दै गयौँ र आफ्नो संस्कृतिलाई भुल्दै गयौँ। त्यो एउटा दुःखको विषय थियो। अब हामीले विभिन्न स्कुलका शिक्षकहरूद्वारा, हुन त यो देशको मेरुदण्ड भनेको वास्तवमा शिक्षक हो। शिक्षकले आफ्नो विद्यार्थीलाई कस्तो बनाउनु पर्छ उसको हातमा हुन्छ। अचानकको वीर खुकुरीलाई के थाहा भने जस्तो वीर शिक्षकहरूको आफ्नो ठाउँमा होला, तर सम्मान पनि त्यत्तिकै छ। त्यसै कारणले ती शिक्षकहरूप्रति, ती सम्मानित गुरुहरूप्रति म हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। यो भन्दा भन्दै एउटा दिइहाल्न मन लाग्यो मलाई। एउटा दिइहाल्नु क्या हो। आज कवि हैन, ए कवि तिमी कविता बनाउन निकै सिपालु छौ रे, तिमी कविता बनाउन निकै सिपालु छौ रे। म तिम्रो कवितामा शब्द लय बनेर आउला, म तिम्रो कवितामा शब्द लय बनेर आउला। साहित्यमा प्रतिभामा अगाडि बढ, साहित्यमा प्रतिभामा अगाडि बढ। म तिम्रो प्रतिभामा सम्मान पनि दिउला, म तिम्रो प्रतिभामा सम्मान पनि दिउला।